सम्माननीय सभामुख महोदय, नेपालमा केही समय अगाडि मात्रै त्रिदेशीय प्रधानमन्त्री फुटबल कप सम्पन्न भएको छ। नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकले खेल खेलाएर त्रिदेशीय कपसम्म जिताइसके, तर अहिलेसम्म पनि उनले श्रम स्वीकृति पाउन सकेका छैनन्। यत्रो समय भइसक्दाखेरि पनि श्रम स्वीकृति किन पाएका छैनन्, यो अचम्मको विषय त हुँदै नै हो। तर यो खेलप्रतिको उदासीनता पनि हो, विसङ्गति पनि हो, विकृति पनि हो, अव्यवस्था पनि हो। खेल जितेको बेला खुजुरा पैसाको बिटो लगेर मात्रै खेलप्रतिको सम्मान हुँदैन सभामुख महोदय। त्यसैले यदि यो खेलप्रतिको सम्मान गर्ने हो भनेदेखि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, म सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु कि यो हाम्रो अव्यवस्थाको मारभित्र मुख्य प्रशिक्षकलाई नपारिकन उनको स्वीकृति दिलाउनुपर्छ र उनलाई तलब भत्ताको व्यवस्था सुनिश्चित गर्नुपर्छ। धन्यवाद।